यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईँहरूलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईँहरू माझ यही आउँदो 29 अप्रेलको पृथ्वीको महाविनाशबारे भर्खरै मात्रै नासाले सार्वजनिक गरेको ताजा रिपोर्ट लिएर तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसबाट त्रासमा बाँचिरहेकै बेला फेरि यही आउँदो 29 अप्रेलको विश्व नै खत्तम हुने समाचार विश्वभरि फैलिरहेको छ। आज हामी यसै विषयलाई नासाले भर्खरै मात्रै सार्वजनिक गरेको नयाँ रिपोर्ट लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। आजभन्दा 6 करोड वर्ष पहिले अन्तरिक्षबाट आएको एउटा ठुलो विशाल पिण्डले पुरै पृथ्वी नष्ट गरेको थियो। जुन पिण्डले पृथ्वीमा रहेका जनावर र वनस्पतिको सखा पारेको वैज्ञानिकले बताएका छन्। उक्त घटनालाई आजसम्मकै पृथ्वीको ठुलो घटना पनि मानिन्छ। त्यसपछि पृथ्वीमा यस्तो खाले घटना अहिलेसम्म भएको थिएन। पछिल्लो समयको नासाको अपडेट अनुसार फेरि 6 वर्षपछि पृथ्वीमा फेरि ठुलो पिण्ड खस्ने बताएको छ। जुन पिण्ड हो 29 अप्रेलको महाविनाशको रूपमा पृथ्वीमा खस्दैछ। धेरैजसो एस्ट्रोइडहरू माटो र धातुबाट बनेका हुन्छन्। यिनीहरूको आकार भने सेन्टिमिटरदेखि किलोमिटरसम्म हुने गर्दछ। नासाका अनुसार करिब 2 दशकदेखि यो पिण्डलाई पछ्याइरहेको बताएको छ। यसको नाम भने नासाका वैज्ञानिकले 1998 OR2 राखेका छन्। र यसको विषयमा भने नासाले धेरै कुरा जानिसकेको छ। पछिल्लो समयको नासाको अपडेट अनुसार पृथ्वीमा 29 अप्रेलमा खस्ने भनेको 1998 OR2 को पिण्ड पृथ्वीभन्दा धेरै टाढा खस्ने बताएको छ। जुन पिण्ड 6.2 मिलियन किलोमिटर दूरीबाट खस्ने नासाले जानकारी दिएको छ। नासाका वैज्ञानिकले करिब 2 दशकदेखि पछ्याएको पिण्ड करिब पृथ्वीभन्दा 6.2 मिलियन किलोमिटर दूरीबाट खस्नेछ। दर्शकबिन, त्यसैले तपाईँ हामी डराउनु पर्ने आवश्यकता छैन। यदि यो पिण्ड पृथ्वीमा खस्यो भने मानव जाति त के पशु पन्छी पनि रहने छैनन्। फेरि अर्को अपडेट लिएर तपाईँमाच उपस्थित हुनेछौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला त्रिशुली खबर टिभी। नमस्कार।